हेलो फ्रेन्ड्स, हामीहरू फेरि आइसक्यौँ एउटा अर्को भिडियोको साथमा। र आज चाहिँ हामीले फेरि फर्स्ट सेमेस्टरकै इन्जिनियरिङ फिजिक्सबाट चाहिँ एउटा अर्को नम्बरिकल क्वेसन लिएर आएका छौँ, जुन चाहिँ हाम्रो मोडल 6 नम्बरको क्वेसन हो। र हाम्रो क्वेसन चाहिँ यस प्रकार छ। यो चाहिँ हाम्रो सिम्पल पेन्डुलमको क्वेसन हो है। अ सिम्पल पेन्डुलम इज ओसिलेटिङ एट द रेट अफ 30 times per minute. Find the time period and the length of pendulum भनेको छ। अनि हाम्रो जी को भ्यालु चाहिँ 9.8 मिटर पर सेकेन्ड स्क्वायर दिएको छ। यो चाहिँ हाम्रो 2075 मा सोधिएको थियो है। र योबाट चाहिँ हामीले के निकाल्नु पर्ने छ, टाइम पिरियड र लेन्थ अफ पेन्डुलम चाहिँ हामीले निकाल्नु पर्ने छ। सो हामी चाहिँ सोलुसनतिर जाउँ। गिभन चाहिँ हामीलाई के दिएको छ त, गिभन दैट भन्ने हामीलाई चाहिँ पहिला चाहिँ जी को भ्यालु दिएको छ 9.8 मिटर पर सेकेन्ड स्क्वायर। त्यसपछि अब टाइम पिरियड निकाल्नको लागि चाहिँ हामी यहाँ के भन्न सक्छौँ भने पेन्डुलम OSCILLATES oscillates 30 times per minute छ भनेपछि यो कन्डिसनमा चाहिँ हाम्रो टाइम पिरियड कति हुन्छ त, टाइम पिरियड यानी टीले जनाउने गर्छौँ, त्यो हुन्छ हाम्रो 1 minute/30 हुन्छ। द्याट इज 60 सेकेन्ड अपन 30 सेकेन्ड हुने भयो। त्यसपछि यहाँ चाहिँ 2 सेकेन्ड आउने भयो। यसरी चाहिँ हाम्रो टाइम पिरियड निकाल्छ है त। 30 टाइम्स पर मिनटले चाहिँ हाम्रो पेन्डुलम ओसिलेट्स गरिरहेछ भनेपछि हाम्रो यहाँ चाहिँ टाइम पिरियड चाहिँ 2 सेकेन्ड आउँछ। यसरी चाहिँ हामीले टाइम पिरियड निकाल्नुपर्छ। र त्यसपछि चाहिँ हाम्रो निकाल्नुपर्ने छ लेन्थ अफ पेन्डुलम। र लेन्थ अफ पेन्डुलम निकाल्नको लागि चाहिँ हामीहरूसँग एउटा फर्मुला छ, वी नो द्याट भन्ने। वी नो द्याट हामीलाई थाहा छ T इक्वल्स टू हुन्छ हाम्रो 2 पाई √L अपन G हुन्छ। अब यहाँ T को भ्यालु हामीलाई थाहा छ, पाई को पनि थाहा हुन्छ, L भनेको चाहिँ हाम्रो लेन्थ अफ पेन्डुलम निकाल्नु पर्ने, G को भ्यालु दिएकै छ है त। सो भ्यालु पुट गरौँ। T को भ्यालु 2 छ अनि 2 * पाई √L बाई 9.8 भइहाल्यो। त्यसपछि अब यहाँ हाम्रो मिलाउँदाखेरि चाहिँ 2 ले 2 क्यान्सल भइहाल्यो। अनि यहाँ चाहिँ 1/पाई इक्वल्स टू √L बाई 9.8। अब यहाँ चाहिँ दुवै साइडतिर स्क्वायरिङ गरिदिने। यहाँ चाहिँ 1/पाई स्क्वायर इक्वल्स टू L बाई 9.8 आउँछ। अनि देयरफोर L इक्वल्स टू कति आउने भयो त, 9.8 अपन पाई स्क्वायर आउने भयो। र यसलाई सल्भ गर्दाखेरि चाहिँ हाम्रो आन्सर आउँछ लगभग 1 मिटर है त। सो 1 मिटरमा चाहिँ हाम्रो आन्सर आउँछ। सो देयरफोर लेन्थ अफ पेन्डुलम यानी L इक्वल्स टू कति रहेछ त, 1 मिटर रहेछ है त। सो दिस इज द आन्सर है। ओके।